हजुर साथीहरु के तपाईहरु पनि तपाई चाहिँ अनलाइनमा चाहिँ फोटोशप सिक्न खोजिरहनु भएको छ 5 दिने अनलाइन सेसन चाहिँ फोटोशपको लागि चाहिँ खुलिसकेको छ र साथीहरुले तपाईहरुले रजिस्टर गर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईको चाहिँ माघ 24 गते देखि चाहिँ हाम्रो चाहिँ यो न्यूस्फियर भनेको चाहिँ एउटा यस्तो खालको कम्पनी हो है जुन चाहिँ आईटी कम्पनी हो जहाँ चाहिँ तपाईले यो चाहिँ इन्स्टिट्युट हो है यहाँ चाहिँ तपाईले ट्रेनिङहरु लिन सक्नुहुन्छ नेटवर्किङ विभिन्न कुरा छ है तपाईले यसको बारेमा पढ्न सक्नुहुन्छ मैले चाहिँ एउटा चाहिँ फेसबुकमा चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ देखे मैले है यो चाहिँ एउटा यस्तरी प्रोग्रामहरु सञ्चालन भइरहेको रहेछ सो त्यही भएर यो चाहिँ होपफुल्ली हैन तपाई हामी जो जति साथीहरु हुनुहुन्छ मेरो चाहिँ सब्स्क्राइबर मेरो फ्यामिली भित्र हुनुहुन्छ उहाँहरुको लागि पनि एउटा चाहिँ हेल्प होस् भनेर चाहिँ मैले आज चाहिँ यो भिडियो चाहिँ तपाईहरुलाई शेयर गरेको छु तपाईले मेरो यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ के छ भन्दाखेरि चाहिँ गेट रेडी फर 5 डेज फ्री अनलाइन फोटोशप सेसन स्प्रेड द ओल्ड माघ 24 गते भएको छ जो चाहिँ नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ एउटा राम्रो अपर्चुनिटी हो सो यु क्यान ग्र्याब है तपाईले देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ साथसाथै यहाँ टेक प्यानलले पनि हालेको छ है टेक प्यानल न्यूज पोर्टल एउटा नेपालको चाहिँ टप न्यूज पोर्टल पर्छ आईटी रिलेटेड टर्म्सहरुमा कुराहरु यसमा हैन त्यस टेक न्यूजहरु जस अपडेट दिइरहेको हुन्छ सो साथीहरुले मैले चाहिँ यो लिंकहरु चाहिँ सम्पूर्ण लिंक्सहरु म डिस्क्रिप्सन बक्समा राख्दिने छु त्यहाँ चाहिँ तपाईहरुले गएर भिजिट गर्नु होला हैन जस्तै 200 रुपैयाँमै अनलाइनमा 5 दिन फोटोशप तालिम हुँदै भनेको छ है बुधबार माघ 19 गते चाहिँ यो हालेको रहेछ है यो न्यूज जस अब यसमा चाहिँ तपाईहरुलाई चाहिँ जस इन्फर्मेसनली यो चाहिँ एउटा शेयर गरेको छु है यहाँ भनिएको छ काठमाडौँ पछिल्लो समय ग्राफिक डिजाइन तथा फोटोशप धेरै रुचि बढेको छ हजुर आकर्षक जागिर पाउन सकिने सकिनु साथै यी विषय पोक्त व्यक्तिले स्वरोजगार भनी राम्रै आम्दानी गर्न सक्छन् हजुर साथीहरु तपाईहरु यदि फोटोशप स्किल तपाईले ग्रोथ गर्नु भयो भने आगामी दिनमा आउने दिनमा तपाईले धेरै भन्दा धेरै आफै स्वरोजगार बन्न सक्नुहुन्छ साथसाथै तपाईले चाहिँ फेसबुकको पोस्टहरु इन्स्टाग्राम पोस्टहरु विभिन्न तपाईको तपाईको फेस्टिभल मन्थ आउँछ तपाईले लोगो डिजाइन देखि लिएर ब्रोशर डिजाइन आईडी कार्ड विभिन्न कुरा छ धेरै कुरा छ सो साथीहरुलाई चाहिँ यो सुनाउन अवसर चाहिँ नगुमाउनु होला है साथै यहाँ के भनिएको छ भन्दाखेरि यसैलाई मध्यनजर गर्दै व्यावसायिक तालिम प्रदान गर्दै आएको नेपाली संस्था न्यूस्फियरले समय समयमा फोटोशप तथा ग्राफिक्स डिजाइनिङको विशेष निशुल्क कक्षा सञ्चालन गर्दै आएको छ हजुर साथीहरु तपाईहरुलाई अवगतै होला है यदि तपाईलाई छैन भने हाम्रो यो न्यूस्फियर कम्पनीले चाहिँ टाइम टु टाइम चाहिँ तपाईहरुलाई चाहिँ फोटोशप सेसनहरु चाहिँ निशुल्क दिदै आएको छ र यहाँ अर्को पनि भनिएको छ यसका लागि छुट्टै कोर्स नै बनाएर संस्थाले तालिम दिने गरेको छ यसैबीच न्यूस्फियर एडोबी फोटोशप सिक्न चाहने लागि यही माघ 24 गते 5 दिन अनलाइन तालिम सञ्चालन गर्ने तयारी गरेको छ हजुर तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुकको पोस्टमा यहाँ चाहिँ अफिसियल्ली 22 घण्टा अगाडि यो पोस्ट हालेको रहेछ है सो त्यसपछि सो तालिममा फोटोशप महत्त्वपूर्ण टुल्स तथा त्यसको प्रयोगमा विशेष सहभागीलाई सिकाइन्छ है जसमा पहिलो दिन फोटोशप तथा ग्राफिक्स डिजाइनको विषयमा जानकारी दिनेछ है सुरुमा चाहिँ ग्राफिक डिजाइनको बारेमा चाहिँ बेसिक कुराहरु चाहिँ सिकाइनेछ है त्यसपछि दोस्रो दिन चाहिँ कलर करेक्सन अनि रुल अफ थर्ड लगायत विभिन्न जानकारी दिनेछ त्यस्तै तेस्रो दिन फन्ट टुल र इन्सपेक्ट टुल विषयमा जानकारी दिने कम्पनीले जनाएको छ र त्यसपछि फेरि भनिएको छ कम्पनीका अनुसार यसमा सहभागिता लागि सीमित सिट तोकिएको छ हजुर यो एकदम लिमिट छ है गाइज एकदम लिमिट छ सो यस्तो लिमिटेड छ यसमा चाहिँ तपाईले अपर्चुनिटी चाँडो भन्दा चाँडो ग्र्याब गर्नु होला सहभागी हुन चाहनेले यहाँ क्लिक गरी आवश्यक जानकारी भरि आवेदन दिन सक्नुहुन्छ हजुर जो साथीले चाहिँ उहाँहरुले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ चाहिँ यो लिंक क्लिक गर्नु होला र साथीहरुलाई चाहिँ यो लिंक गाह्रो लाग्छ भने मैले आफ्नो चाहिँ डिस्क्रिप्सन बक्समा राख्दिने छु त्यहाँ अथवा पिन गरेर राख्दिने छु कमेन्टमा त्यहाँ चाहिँ तपाईले सिधै गएर क्लिक गरेर भिजिट गर्न सक्नुहुन्छ यहाँ दिइरहेको छ 5 डे फ्री फोटोशप क्लास भनेको छ रेजिस्ट्रेसन फर्म रहेको छ तर यहाँ चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने के कुरा छ भन्दाखेरि चाहिँ रेजिस्ट्रेसन फी चाहिँ 200 रुपैयाँ लाग्छ है टु बी पेड क्लास स्टार्ट कल यो नम्बरमा चाहिँ तपाईले कल गर्न पर्ने हुन्छ 980120
0001111 फर एसिस्टेन्ट भनेको छ। त्यसपछि तपाईको यहाँ चाहिँ फर्महरु फिल अप गर्नुपर्ने हुन्छ, विभिन्न कुरा छ। तपाईको यहाँ जीमेल इमेल आउँछ। त्यसपछि यहाँ भनेको छ लिमिटेड सीट अवेलेबल पर सेसन भनेको छ। नोट यु विल बी नोटिफाइड रिगार्डिङ कन्फर्मेसन अफ क्लास रिशेड्युल टाइम एन्ड डेट इफ रजिस्टर सीट्स आर फुल भनेको छ। यदि फुल छ भने तपाईलाई नोटिफिकेसन आउँछ है। व्हाट विल यु लर्न भनेको छ। डे 1 मा इन्ट्रो टु फोटोशप, ग्राफिक डिजाइन, मोसन ग्राफिक, VFX 3D। त्यसपछि डे 2 मा डे 2 मा सिम्पल कलर करेक्सन, रुल अफ थर्ड पर्सपेक्टिभ हो। त्यसपछि थर्ड डे मा चाहिँ द फन्ट टुल्स एन्ड इफेक्टिभ इनसाइड फोटोशप। त्यसपछि डे 4 मा फ्रेम आउट एन्ड लेयर मार्क्स एन्ड इट्स आउटपुट एरिया। त्यसपछि डे 5 मा रहेको चाहिँ डिजिटल सर्टिफिकेसन, अलुमिनी स्पीक प्रोडक्सन इनसाइड बाइ द एन एडभर्टाइज एजेन्सी भनेको छ। त्यसपछि तपाईको यहाँ नाम राख्नुपर्ने हुन्छ, तपाईको फोन नम्बर। त्यसपछि तपाईको यहाँ चुज योर टाइमिङ, तपाईले चाहिँ कुन चाहिँ समयमा तपाईलाई हजुरलाई चाहिँ मिल्छ, हजुर टाइम शेड्युल मिल्छ। जस्तै तपाईले चाहिँ 8:30 देखि 10 बजेसम्म सिक्न सक्नुहुन्छ, एउटा सेसन छ। त्यसपछि एउटा चाहिँ 1 बजेदेखि 2:30 बजेसम्म रहेको छ। तपाईले यहाँ कुनै एउटा चुज गरेर अगाडि बढ्न सक्नुहुनेछ है। त्यसपछि रजिस्ट्रेसन फी अफ NRS 22 इसेवा आइडी। तपाईले इसेवा आइडी चाहिँ यो रहेको छ। योमा चाहिँ तपाईले चाहिँ इसेवा आइडी मा चाहिँ पैसा पठाएर तपाईले यहाँ चाहिँ एउटा नम्बरमा कल गर्नुपर्ने हुन्छ। इफ यु वान्ट टु पे अदर प्लेटफर्म लाइक फोन प्लिज कल। यसमा चाहिँ 9801200111 मा कल गर्नुपर्ने हुन्छ। यदि अरु प्लेटफर्ममा तपाईले पैसा तिर्न सक्नुहुन्छ भने तर इसेवाका लागि चाहिँ यही नम्बर रहेको छ। त्यसपछि तपाईले चाहिँ त्यो इसेवा अथवा तपाईको डिजिटल ट्रान्जेक्सन जहाँ गर्नुहुन्छ त्यसको स्क्रिनशट लिनु होला। स्क्रिनशट लिइसकेपछि तपाईले यहाँ चाहिँ एड फाइलमा गएर तपाईले सिम्पली क्लिक गरेर त्यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो चाहिँ स्क्रिनशट चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ भनिएको छ अपलोड योर पेमेन्ट स्न्यापशट हियर है। यो चाहिँ एकदम कम्पलसरी छ। जहाँ चाहिँ यस्तो खाले यो जुन यो रातो खाले टिक मार्क हुन्छ नि, स्टार मार्क लागेको हुन्छ, त्यहाँ चाहिँ तपाईले एनी हाउ तपाईले फुलफिल गर्नै पर्ने हुन्छ। यहाँ मात्रै नभइकन सम्पूर्ण जहाँ चाहिँ तपाईले डाटा इन्ट्री गर्दै हुनुहुन्छ अथवा जुन फर्म भर्दै हुनुहुन्छ त्यसको लागि तपाईले यो चाहिँ एकदम माइनोरिटी राख्छ। यसलाई चाहिँ कम्पलसरी रहेको छ। अनि यहाँ भनेको छ आर यु इन्ट्रेस्टेड टु टेक फुल कोर्स इफ यु आर सेटिस्फाइड विथ दिस फ्री कोर्स भनेको छ। यदि तपाईँ चाहिँ यो कोर्स चाहिँ फ्री कोर्स है जुन तपाईँ लिइसकेपछि तपाईँले फुल कोर्स लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ के छ तपाईँलाई भनेर यहाँ चाहिँ तपाईँले एउटा चाहिँ सर्ट एन्ड स्विट एन्सर दिन सक्नुहुन्छ र त्यसपछि सबमिट बटनमा क्लिक गर्न सक्नुहुनेछ हजुर। त्यसपछि यहाँ चाहिँ फेरि भनिएको छ के चाहिँ भने यसपटकको अनलाइन कक्षाका लागि इच्छुकले प्रवेश शुल्क ₹200 मात्र बुझाउनै पर्ने छ हजुर। साथीहरू तपाईलाई अचम्म लाग्न सक्छ किन ₹200 लियो, फ्री पनि भनेको छ हैन, न्यूस्फेयरले फ्री पनि भनेको छ, ₹200 लिन्छ। यो त फ्री भएन नि है, तपाईलाई पनि लाग्छ मलाई पनि लाग्छ, हामी सबै तमाम जो जति साथीहरूले हेर्दै हुनुहुन्छ भिडियो उहाँहरुको लागि पनि एकदम हैन यो कुरा लागिरहेको हुन्छ। तर यहाँ चाहिँ के अर्को एउटा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईले बुझ्न पर्ने कुरा र यो कम्पनीको स्ट्र्याटेजी के छ भन्दाखेरि चाहिँ विगतका दिनलाई हेरेर हामीले यसअघिका तालिममा सबै कुरा निशुल्क व्यवस्था गरेका थियौं, तर सहभागीको संख्या धेरै हुँदा तालिम सञ्चालन असहज भयो, साथै कक्षामा सहभागीहरू पनि अनियमित हुने अवस्था भयो रे हजुर। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ धेरै हुनुभयो अनि त्यसपछि फ्री अफ कस्ट भएपछि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बाले मतलबै गरेन के, त्यस्तो खाले कुराहरू भयो है। यसपालि फोटोशप सिक्न चाहनेहरू मात्रै तालिममा आउन भनेर ₹200 प्रवेश शुल्क लिएका हौं। सहभागीका लागि संस्थाको तर्फबाट सर्टिफिकेट समेत वितरण गर्नेछौं, फोटोशप प्रशिक्षक एवं न्यूस्फेयर सेन्टर हेड दिपेन्द्र ढकालले भनेको छ हजुर। तपाईले यहाँ टेकपाना न्यूज पोर्टलमा तपाईले यहाँ पढ्नु भयो र देख्नु भयो, मैले तपाईलाई सुनाए पनि है। सो साथीहरू चाहिँ के छ भन्दाखेरि मान्छेले चाहिँ तपाईको फ्रीलाई चाहिँ उनीहरूले चाहिँ मतलब नगर्ने के, तर यो ₹200 पनि हुन नसक्ला हैन, किनभने मान्छेलाई 200 त हो जाबो 200 हो भनेर मान्छेले मिसयुज गर्ने अथवा तपाईको मान्छेको त्यो हुन्छ नि नेचर हुन्छ नि, जस्तै ल ठीक छ हैन चाहिदैन यस्तो उस्तो कुरा गर्ने हुन्छ। तर त्यसको लागि त्यस्तो खाले हजुरहरु नहुनु होला, किनभने यदि तपाईहरु एकदम भना डिपली सिक्न खोज्दै हुनुहुन्छ, सिक्ने कुराहरु तपाईको अनलाइनमा पनि विभिन्न छ, तपाईले स्टार्ट गर्नुहोस्। सिक्दाखेरि तपाईले कहिले पनि त्यो
धेरै महत्त्वाकांक्षा भएर नसिक्नुहोस् हैन धेरै कुराहरू तपाईले त्यो हुन्छ नि तपाईले सिक्दै जानुस् बेसिक कुराहरू सिक्दै जानुस् फोटोशपमा पनि विभिन्न कुराहरू छ है त्यसमा सिक्न पर्ने गर्न पर्ने है सो त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफू प्रिपेयर हुँदै जानुस् हैन डे बाइ डे हार्डर केही पनि हार्डर छैन सिम्पल छ तपाईले गर्दै जानुस् तपाईले भनिन्छ नि तपाईको यो के रे बन्चरोलाई घोटेर के रे सरी घन घोटी बन्चरो हजुर घनलाई चाहिँ तपाईले हामीले बिस्तारै घोटे गरे भने चाहिँ त्यो एक दिन बन्चरो बन्छ भन्ने चाहिँ यो उखान तपाईको यो जस परिणत पनि भइसकेको छ सो गाइज इन्जोय दिस है ग्र्याब गर्नु होला सो आजको यस भिडियोमा यति मात्रै होपफुली मेरो जति साथीहरु हुनुहुन्छ मेरो फ्यामिली हुनुहुन्छ उहाँहरुको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ इन्फर्मेसनल नै भिडियो जो जति साथीले फोटोशप सिक्न खोज्दै हुनुहुन्छ उहाँहरुको लागि चाहिँ मैले यो एउटा भिडियो बनाएको छु आशा छ यो भिडियो एकदम हेल्पफुल लाग्यो होला मलाई लाग्छ तपाईलाई यदि हेल्पफुल लागेको छ भने तपाईहरु साथीलाई पनि हेल्पफुल लाग्न सक्छ र उहाँहरुलाई पनि धेरै भन्दा शेयर गर्दिनु किनभने उहाँहरु पनि खोजिरहनु भएको हुन सक्छ जो साथीले फोटोशप स्किल सिक्न खोज्दै हुनुहुन्छ उहाँहरुको लागि चाहिँ विशेष यो भिडियो बनाएको छु र यो भिडियो रिलेटेड के कस्तो कमी कमजोरी छ र के कुरा सोध्न छ भने असाब तपाईलाई चाहिँ हाम्रो कमेन्ट सेक्सन सदैवको लागि खुला छ म त्यसको तपाईको टाइम हेरिकन मेरो आफ्नो पर्सनल टाइम हेरिकन म जति सक्दो चाँडो तपाईलाई चाहिँ रिप्लाई गर्ने कोसिस गर्छु र साथसाथै यो भिडियो मन पर्यो भयो यस्तै भिडियो अरु पनि हेर्न चाहनुहुन्छ भने हामीले दिने अपडेटहरु छ भने तल दिएको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गर्नुला र आगामी दिनमा यस्तै भिडियोको साथ भेट्ने आउने बाटो यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाइ बाइ